यसको लागि अलार्ममा राख्न चाहेको म्युजिकलाई डाउनलोड गर्नुपर्ने हुन्छ। गुगलमा गएर म्युजिकको MP3 भर्जन डाउनलोड गरिन्छ। हाम्रो सङको MP3 भर्जन डाउनलोड भइसकेको छ र आइफोनको फाइल्समा गएर सेभ भएको छ। हामीहरू एप्पलको ग्यारेजबेन्ड एप्लिकेसन ओपन गर्छौँ। यो इन्टरफेस देख्न सकिन्छ। यहाँबाट सर्कल लगाएको अप्सनमा क्लिक गर्दै म्युजिकलाई इनपुट गर्ने अप्सनसम्म पुग्छौँ र त्यहाँ पुगिसकेपछि अघि डाउनलोड गरेको म्युजिकलाई ग्यारेजबेन्ड एप्लिकेसनमा इनपुट गर्छौँ र इनपुट गरिसकेपछि त्यसको लेन्थलाई हामीले 30 सेकेन्डको लेन्थमा चेन्ज गर्छौँ। लेन्थ 30 सेकेन्डमा चेन्ज गरिसकेपछि लेफ्ट साइडको ट्रायङ्गलबाट फाइललाई सेभ गर्छौँ। अब हाम्रो म्युजिक माइसँगमा सेभ भएर बसेको छ। लङ प्रेस गरेर सेयरबाट रिङटोनमा गएर कन्टिन्यू गऱ्यो भने सङको नाम इनपुट गरेर रिङटोनमा एक्सपोर्ट गर्न सकिन्छ। म्युजिक एक्सपोर्ट भइसकेपछि क्लकमा गएर अलार्म म्युजिकमा गएर अघि सेभ गरेको नेम चुज गरेर सेभ गर्न सकिन्छ। यसरी सेभ गरिसकेपछि हाम्रो प्रोसेस चाहिँ पुरै कम्प्लिट हुन्छ।